फूड जंक फूड और केवल ना खाने। लेट्स क्लीन अप नेपाल बाट आज यो चम्पादेवी हाइटमा आएको छ अनि आज हाम्रो पाठशाला फाउन्डेसन र हामी लेट्स क्लीन अप नेपाल विगत 7 वर्षदेखि हामी माउन्टेन सरसफाई यो वातावरण सफा राख्नुपर्छ हामीमा परिवर्तन हुनुपर्छ अनि मात्रै नेपाल सफा हुन्छ भनेर चाहिँ यो अभियानमा हामी हिँडिरहेका छौँ सो आजको हाम्रो मेन कन्सेप्ट चाहिँ यहाँ आउनुको एउटा जङ्क फुडहरू नखाउँ खाए पनि कम खाउँ प्लास्टिक अनि हाइकिङ जाँदा हामीले खाएका जति पनि प्लास्टिक जाने कुराहरू हुन्छ खाइसकेपछि हामी नेचरमै छोड्छौँ त्यो चाहिँ कहिल्यै पनि तपाईँहरू जहाँ जानुहुन्छ नछोड्नुहोस् इभन तपाईँ ट्रेकिङ जाँदा पनि जति पनि खाइसकेपछि त्यो बोक्न पनि हल्का हुन्छ त्यो चाहिँ तपाईँले कतै पनि नछोड्नुहोला यहाँ हाइकिङ आउँदा पनि काठमाडौँ भक्तपुर ललितपुरको वरपर जति पनि नेचरमै छोडिदिने त्यो एउटा हाम्रो नराम्रो ह्याबिट छ त्यसलाई हामीले आजैबाट चेन्ज गरौँ भन्ने हाम्रो यो चेन्जिङ ह्याबिट्सको एउटा आज हाम्रो इभेन्ट भइरहेछ सो तपाईँहरू पनि जोडिनुहोला हाइफो इन्भाइरोमेन्टमा हाम्रो यो मन्थको एकचोटि या कहिले हाम्रो विकली नै हुन्छ यो इभेन्ट सो सबैजना साथीहरूलाई चाहिँ हाम्रो यो हाइफो इन्भाइरोमेन्टको इनिसिएटिभमा तपाईँलाई पनि वेलकम भन्न चाहन्छु प्लिज आउनुहोस् सबैजना मिलेर नेपाललाई सफा राखौँ बाटोमा धेरै फोहोरहरू देख्दाखेरि चाहिँ हामीलाई नरमाइलो लाग्छ है अब आउने हामी अरू जस्तै विदेशीहरू पनि साथीहरू पनि आउनुहुन्छ उहाँहरूले आउँदाखेरि फोहोरहरू देख्दाखेरि वा नेपालीहरू त कति फोहोर गर्ने रहेछ कल्चर कस्तो खाइसकेपछि जथाभावी फाल्ने भनेर चाहिँ उहाँले पनि एउटा नेगेटिभ खालको चाहिँ म्यासेज जान्छ सो हामीले आफ्नो बानी आजैबाट हामी परिवर्तन गरौँ आफ्नो जति पनि खाइसकेको चाहिँ फोहोरहरू आफैसँग लिएर जाउँ सो हाम्रो नेचरलाई एकदम राम्रो राखौँ थ्याङ्क यू सो मच लेट्स क्लिन अप नेपाल हाम्रो फेसबुक इन्स्टाग्राम जहाँ जहाँ तपाईँले खोज्नुहुन्छ सोसियल मिडिया त्यहाँ भेट्नुहुन्छ सो आउनुहोला जोडिनुहोला तपाईँहरूको केही आइडिया छ भने सेयर गर्नुहोला सबै मिलेर नेपाल सफा गरौँ आजबाट हामी आफैमा परिवर्तन गरौँ थ्याङ्क यू हेलो कपीराइट गीत गीत आउँछ नि साथी